विद्यार्थी भाइ बहिनीहरू शुभ प्रभात। अब अघिल्ला कक्षाहरू जस्तै आज पनि हामी नयाँ पाठलाई छलफल गर्ने चर्चा गर्ने जमर्को गरिराखेका छौँ आज। र आज हामी नेपाली किताब कक्षा 10 को नेपाली किताबको पाठ 9 लाई छलफल गर्ने चर्चा गर्ने अभियानमा छौँ, क्रममा छौँ। र यो पाठ 9 मा हामीलाई हाम्रो संस्कृति भन्ने शीर्षकमा एउटा निबन्ध दिएको छ र त्यही नवीन निबन्धको बारेमा आज हामी चाहिँ छलफल गर्छौँ, चर्चा गर्छौँ। शीर्षक हाम्रो संस्कृति भनेर राखिएको छ। सर्वप्रथम संस्कृति भन्ने जुन शब्द छ, यो संस्कृति भन्ने शब्द कृति भन्ने शब्दमा सम उपसर्ग लागेर बनेको छ। कृति भन्ने शब्दमा सम उपसर्ग लागेर संस्कृति भन्ने शब्द बनेको छ। र संस्कृतिको शाब्दिक अर्थ भनेको परिष्कार वा संस्कार गरिएको भन्ने अर्थ हुन्छ, हैन? परिष्कार गरिएको, संस्कार गरिएको, हैन? सुधार गरिएको भन्ने अर्थ हो, हैन? त्यसकारणले संस्कृति भन्ने शब्दको शाब्दिक अर्थ नै परिष्कार, संस्कार वा सुधार गरिएको भन्नाले हामी के अर्थ बुझ्छौँ त भन्दा संस्कृति कुनै पनि स्थायी रूपको हुँदैन। त्यो संस्कृति केका लागि निर्माण भएको हुन्छ त? समाज सञ्चालनका लागि निर्माण भएको हुन्छ। र समाज सञ्चालनका लागि निर्माण भएको संस्कृति जसरी समाज परिवर्तन हुँदै जान्छ त्यो परिवर्तन सँगसँगै संस्कृति पनि परिवर्तन हुँदै जान्छ भन्ने कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। त्यसो भयो भने मात्रै संस्कृति परिष्कृत हुँदै जान्छ, परिष्कार हुँदै जान्छ, व्यवस्थित हुँदै जान्छ, समाज अनुकूल, समय अनुकूल हुँदै जान्छ। तर एउटा समाजलाई चलाउनको लागि, व्यवस्थित गर्नको लागि भनेर निर्माण भएको संस्कृतिलाई यदि हामीले यो अपरिवर्तनशील हो, यसलाई परिवर्तन गर्न हुँदैन, यसलाई जस्ताको तस्तै राख्नुपर्छ भनेर चाहिँ हामीले त्यो खालको धारणा राख्यौँ भने के हुन्छ त? परिवर्तित समाज त परिवर्तनशील छ, मान्छेको विचार पनि परिवर्तनशील छ, हैन? मान्छेका क्रियाकलापहरू परिवर्तन हुँदै गइराखेका छन् पछिल्लो समय वैज्ञानिक आविष्कारका कारणले गर्दाखेरि। त भनेपछि यो अवस्थामा तिनै पुरानै अवस्थामा निर्माण भएका, पुरानो समाजलाई चलाउन भनेर निर्माण भएका संस्कृतिलाई नै हामीले जस्ताको तस्तै अवलम्बन गर्नुपर्छ भन्न लाग्यो भने के हुन्छ त? अहिलेको समाज र त्यो संस्कृतिको बिचमा मेल खाँदैन। त मेल नखाना साथ त्यहाँ द्वन्द्व हुन्छ, विवाद हुन्छ, अनि ती संस्कृतिहरू चाहिँ के हुन्छ त? लोप भएर जान्छन्, हराएर जान्छ, है? त्यसैले गर्दाखेरिमा चाहिँ नि हामीले संस्कृति परिवर्तनशील छ भन्ने कुरालाई चाहिँ विशेष हेक्का राख्नुपर्छ। त संस्कृतिले कुनै पनि राष्ट्र, जाति वा समुदायको सामाजिक जीवन, आर्थिक, राजनीतिक अवस्था, चालचलन, खानपान, पहिरन, चिन्तन, भाषा, साहित्य, कला, धर्म, दर्शन, चाडपर्व आदिलाई जनाउने भनेको संस्कृति भनेको एउटा व्यापक अर्थ भएको चाहिँ शब्द हो, हैन? संस्कृतिले एउटा कुनै सीमित सामान्य कुरालाई मात्रै लिँदैन यसले चाहिँ। त संस्कृति भन्ने साथ कुनै पनि राष्ट्रको, जाति वा समुदायको सामाजिक जीवन संस्कृति अन्तर्गत पर्दछ, हैन? कसरी जीवन सञ्चालन गर्ने, कसरी सामाजिक चाहिँ एउटा सम्बन्धहरूलाई स्थापना गर्ने भन्ने कुरा त्यस अन्तर्गत आउँछन्। आर्थिक कुराहरू पनि त्यस अन्तर्गत आउँछन्। आर्थिक रूपमा कसरी चाहिँ हैन आत्मनिर्भर बन्दै जाने, कसरी एक आफ्नो सहयोगको भावना चाहिँ विकास गर्ने भन्ने कुराहरू पनि त्यहाँ आउँछन्। राजनीतिक अवस्था पनि संस्कृति अन्तर्गत नै पर्दछ, कस्तो खालको राजनीति अवलम्बन गर्ने, हैन? किनभने संसारमा फरक फरक खालका राजनीतिक चाहिँ विचारहरू, राजनीतिक सिद्धान्तहरू त्यो अनुसार राज्यहरू सञ्चालन भइरहेका छन्, हैन? र त्यस कारणले गर्दाखेरि त्यो राजनीतिक अवस्था पनि संस्कृतिको एउटा पार्ट हो, एउटा भाग हो। त्यसै गरेर चाहिँ चालचलनहरू, हैन? हाम्रो परम्परादेखि चलिआएका चलनहरू, फरक फरक समाजका फरक फरक खालका चलनहरू छन् नि त हाम्रो चाहिँ, हैन? रीतिरिवाजहरू, चालचलनहरू फरक फरक खालका छन्, ती पनि संस्कृतिका एउटा पाठ हो। त्यस्तै गरेर खानपिनका कुराहरू हुन्छन्, फरक फरक समाजमा फरक फरक खालका चाहिँ खानपिनको विकास भएको छ। शाकाहारी खानपिन, हैन? मांसाहारी खानपिन। त्यस्तै गरेर हिमाली क्षेत्र, चिसो क्षेत्रमा बस्ने मान्छेहरूको खानपान फरक खालको हुन्छ भने तराईमा, गर्मी ठाउँमा बस्ने मान्छेहरूको चाहिँ खानपान फरक खालको हुन्छ। यसरी चाहिँ यी चिजहरू पनि हाम्रो संस्कृतिसँग जोडिन्छन्। त्यस्तै गरेर पहिरनका कुराहरू छन्। पहिरन भनेको लवाई खवाई कुराहरू, लाउने कुराहरू जुन हुन्छन् यो पनि के छ त? ठाउँ अनुसार फरक हुन्छन्। गर्मी ठाउँमा मान्छेले लगाउने लुगा र जाडो ठाउँमा बस्ने मान्छेले लगाउने लुगामा त फरक हुन्छ त्यहाँ चाहिँ, हैन? त्यस कारणले चाहिँ नि त्यस्तै गरेर चिन्तनका कुराहरू, भाषा साहित्यका कुराहरू पनि संस्कृति अनुसार चाहिँ नि, हैन? यो पनि संस्कृति हुन्। भाषा साहित्य भनेको पनि संस्कृति अनुसार नै विकास हुने कुराहरू हुन्। त्यस्तै गरेर कलाका कुराहरू गर्दाखेरिमा चाहिँ अब वास्तुकला हुन्छन्, हस्तकला हुन्छन्, शिल्पकला हुन्छन्, चित्रकला हुन्छन्, हैन? विविध खालका कलाहरू हुन्छन्। त्यस्तै गरेर धर्म, दर्शन अनि चाडपर्व यी सबै कुराहरू चाहिँ के छ त? संस्कृति अन्तर्गत पर्दछन्। त्यस कारणले संस्कृति भनेको एकदम व्यापक चाहिँ विषयवस्तु हो यो चाहिँ, हैन? हाम्रो समग्र क्रियाकलापहरू, मानव जीवनका सम्पूर्ण क्रियाकलापहरू नै के छ त? संस्कृतिसँग चाहिँ जोडिएका छन्, संस्कृतिसँग आबद्ध छन्। त समाजले सामाजिक आवश्यकता पूर्ति गर्न र समाजलाई व्यवस्थित रूपमा सञ्चालन गर्न बनाएका नियम र पद्धतिले निरन्तरता पाएपछि संस्कृति निर्माण हुने हुनाले समुदाय पछि फरक फरक संस्कृति हुने। त
संस्कृति भनेको के छ त समाजले केका लागि समाजले निर्माण गर्यो त समाजले केका लागि निर्माण गर्यो त भन्दाखेरिमा सामाजिक आवश्यकता परिपूर्ति गर्न र समाजलाई व्यवस्थित रूपमा चलाउनु किनभने समाज भन्ने साथै त्यहाँ त मान्छेको ठुलो समूह हुन्छ त्यो ठुलो समूहलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकिएन भने के हुन्छ त त्यो मान्छेको समाजको बिचमा द्वन्द्व हुन्छ झगडा हुन्छ मारकाट हुन्छ हैन अशान्ति सिर्जना हुन्छ त्यहाँ चाहिँ हैन त्यसकारणले चाहिँ त मान्छे त समाजमा त ठुलो सङ्ख्यामा भएका मान्छेहरू समाजमा मिलेर बस्नु पर्यो नि व्यवस्थित रूपमा बस्नु पर्यो नि हो त्यो मिलेर व्यवस्थित रूपमा चाहिँ बस्नका लागि के चाहियो त सामाजिक नियमहरू चाहिए रीतिरिवाजहरू चाहिए यसो गर्ने यसो नगर्ने हैन यसो गर्न हुने यसो गर्न नहुने यसले यो गर्ने यसले यो काम गर्ने भनेर जुन प्रकारका चाहिँ नि विभाजनहरू भए हैन र त्यो केका लागि भयो त भन्दा त्यही समाजलाई सञ्चालन गर्नका लागि व्यवस्थित रूपमा सञ्चालन गर्न समाजमा शान्ति स्थापना गर्नका लागि चाहिँ नि निर्माण गरिए नियमहरू र ती नियमहरूलाई जब चाहिँ नि समाजले निर्माण गर्यो अनि बिस्तारै त्यसलाई चाहिँ नि त्योभन्दा पछिका समाजहरूले पनि त्यसलाई चाहिँ अवलम्बन गर्दै गयो यसरी अवलम्बन गर्दै जाँदा निरन्तरता प्राप्ति गर्दै जाँदाखेरिमा के भयो त एउटा संस्कृतिको चाहिँ निर्माण भयो हैन त त्यसैले गर्दाखेरिमा त्यो संस्कृति समाजै पछि फरक हुनुको कारण के भयो त ती समाजै पछि फरक फरक खालका चाहिँ आवश्यकताहरू भए फरक फरक खालका उत्पादन भए फरक फरक खालका हावापानी भए त्यसकारणले फरक फरक खालका लवाई खवाई भए हैन त्यसकारणले तिनै चिजहरूलाई व्यवस्थापन गर्नका लागि संस्कृतिको निर्माण भएको हुनाले हैन फरक फरक समाजमा चाहिँ फरक फरक खालका संस्कृतिहरूको चाहिँ निर्माण भएको त परम्परागत रूपमा संस्कृति पाप पुण्य स्वर्ग नरक आदिका आधारमा निर्धारित हुने गरिएको हैन पहिले चाहिँ के त धार्मिक आस्था सब एउटा महत्त्वपूर्ण अस्त्र नै के बनाइयो त समाज सञ्चालनको लागि भन्दाखेरिमा धर्मलाई बनाइयो हैन किनभने धर्मले के गर्यो त यस्तो यस्तो कामहरू गर्न हुने यस्तो यस्तो कामहरू गर्न नहुने भनेर निर्धारण गरिदियो हैन त्यो राम्रो काम छ गर्न हुने काम छ त्यसलाई धर्मसँग जोड्यो त्यो गर्दाखेरि मान्छेको जीवन राम्रो हुने भोलि मरेपछि पनि उसले चाहिँ मोक्ष प्राप्त गर्ने पुण्य प्राप्त गर्ने कुराहरूसँग जोडियो भने त्यो नराम्रा कामहरू समाजका लागि चाहिँ नि गर्न नहुने नराम्रा हानि पुर्याउने कामहरू छन् तिनीहरूलाई चाहिँ पापसँग जोडियो र यस्ता कर्महरू पाप हुने यस्तो पाप कर्म गरिसकेपछि मान्छे मरेपछि पनि उसले सुख नपाउने नरकमा जानुपर्ने विभिन्न दण्ड सजाय भोग्नुपर्ने यो प्रक्रियाबाट चाहिँ के छ त संस्कृतिलाई विश्लेषण गरियो त्यति बेला चाहिँ परम्परागत समाजमा चाहिँ हैन र आजकल चाहिँ के भयो त वैज्ञानिक चिन्तनका आधारमा अवलोकन र पाठका आधारमा निर्धारण र परिवर्तन हुने संस्कृतिहरू चाहिँ आजभोलि अब धर्म र पापको आधारमा होइन हैन धर्म र पाप विज्ञानले त धर्म र पापलाई त मान्दैन यसलाई चाहिँ हैन तथ्यगत कुराहरूलाई मान्छ त्यसकारणले चाहिँ अब धर्म र पापको आधारमा नभइकन तथ्यगत रूपमा वैज्ञानिक चिन्तनको आधारमा अवलोकनको आधारमा त्यस्तै गरेर चाहिँ नि पाठका आधारमा चाहिँ के गर्नु त संस्कृतिलाई चाहिँ नि व्याख्या गर्न थालियो विश्लेषण गर्न थालियो र त्यसरी विश्लेषण गर्ने क्रममा जुन समाजमा भएका संस्कृतिहरू छन् जो वैज्ञानिक आधारमा पुष्टि हुन सक्छन् वैज्ञानिक आधारहरू छन् त्यसले समाजलाई राम्रो दिशा निर्देशन गर्न सक्छ समानतातर्फ अगाडि बढाउँछ त्यस्ता खालका संस्कृतिहरूलाई चाहिँ निरन्तरता दिँदै जाने हैन र जुन प्रकारका पहिले निर्माण भएका संस्कृति चाहिँ नि जो समाज विकासका लागि अवरोध छ विभेद सिर्जना गर्छ त्यसले चाहिँ नि हैन विभिन्न खालका चाहिँ नि हैन अपमानहरू चाहिँ नि गर्छ त्यसले कुनै एउटा निश्चित जातिलाई वर्गलाई क्षेत्रलाई भने त्यस्ता खालका संस्कृतिहरू चाहिँ नि के छ त बिस्तारै चाहिँ नि हट्दै जाने यो प्रकारबाट संस्कृतिलाई चाहिँ विश्लेषण गर्ने र परिमार्जन गर्दै जाने परिपाटीको चाहिँ विकास भएको छ पछिल्लो समयमा अब संस्कृति पुर्खाहरूको आविष्कार हुनाले यो मानिसको इतिहास र पहिचानसँग जोडिएको छ है संस्कृति भने कसले निर्माण गर्यो त भन्दाखेरिमा हाम्रा पुर्खाहरूले नै निर्माण गरेका हुन् हाम्रा पुर्खाहरूले जब चाहिँ मानव समाज एउटा व्यवस्थित हुँदै गयो विकसित हुँदै गयो अनि त्यस पछाडि चाहिँ के भयो त मान्छेले चाहिँ एक आपसमा व्यवहार सञ्चालन गर्नका लागि हैन एउटा चाहिँ संस्कृतिहरूको निर्माण गरे तिनीहरूले चाहिँ त्यसकारणले गर्दा त्यही संस्कृति अन्तर्गत हामी चाहिँ हैन व्यवस्थित हुँदै गयौँ हामी अभ्यस्त हुँदै गयौँ अनि आजको अवस्थामा चाहिँ आइपुगेका हौँ त त्यसै कारणले गर्दा कुनै पनि समाजको संस्कृति भनेको के हो त उनीहरूको पहिचान हो उनीहरूको पुर्खाको योगदान हो पुर्खाको चाहिँ पहिचान हो त्यसकारणले गर्दाखेरि पनि यो संस्कृतिलाई मानिसले चाहिँ महत्त्व दिनुपर्छ आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ संरक्षण गर्नुपर्छ भनेर भन्छौँ नि हामी जोगाउनुपर्छ संरक्षण गर्नुपर्छ भनेको अर्थ के त अन्त त्यो संस्कृति भनेको हाम्रो पहिचान हो हाम्रो पुर्खाहरूको चाहिँ योगदान हो त्यो चाहिँ हैन त्यस अर्थमा पनि त्यो संस्कृतिलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ जोगाउनुपर्छ भनेर चाहिँ भन्नुको अर्थ त्यो हो र त्यसै कारणले गर्दा के भयो त संस्कृति सबैका लागि प्रिय हुन्छ आफ्नो संस्कृति आफ्नो लागि प्यारो हुन्छ नि हाम्रो संस्कृति हाम्रो लागि प्यारो हुन्छ त्यस्तै अर्को समाजमा जुन उसले फरक खालको संस्कृति विकास गरेको छ र त्यसको लागि चाहिँ नि उसको आफ्नो संस्कृति नै प्यारो हुन्छ हैन किनभने यो त पुर्खादेखि चलिआएको उसको पुर्खाले निर्माण गरेका कुरा हुन् नि त यस अर्थमा हामीले कुनै पनि संस्कृतिलाई यो संस्कृति राम्रो है तेरो संस्कृति ठुलो मेरो संस्कृति ठुलो अथवा तेरो सानो अथवा उसको संस्कृति ठुलो मेरो चाहिँ सानो भनेर चाहिँ त्यसलाई अपव्याख्या गर्नु हुँदैन सबैका लागि आफ्नो संस्कृति के हुन्छ त महान हुन्छ महत्त्वपूर्ण हुन्छ गौरवको विषय हुन्छ हैन किनभने त्यो भनेको उनीहरूको चाहिँ पहिचान हो त्यसैले कसैले पनि कसैको संस्कृतिलाई अपमान गर्ने हेलना गर्ने कुरा चाहिँ हामीले गर्नु हुँदैन
तर त्यो संस्कृतिमा भएका राम्रा पक्ष के छन्, नराम्रा पक्ष के छन्, त्यसलाई चाहिँ छुट्याउनुपर्छ हामीले। र राम्रा पक्ष छन् भने त्यस संस्कृतिलाई हामीले अवलम्बन गर्दै जानुपर्छ, विकास गर्दै लैजानुपर्छ। र नराम्रा पक्ष छन् भने ती नराम्रा पक्षलाई बिस्तारै हामीले चाहिँ हटाउँदै जानुपर्छ। अनि मात्रै के हुन्छ त, संस्कृति सबल हुँदै जान्छ, विकसित हुँदै जान्छ, परिमार्जित हुँदै जान्छ, समय सापेक्ष चाहिँ र समाज सापेक्ष चाहिँ विकसित हुँदै जान्छ। त त्यसैले गर्दाखेरिमा हिजो आज घर व्यवहार, रहन सहन र खानपानमा परिमार्जन हुँदै गएकोले आवश्यकता र औचित्य अनुसार संस्कृति परिमार्जित र परिष्कृत हुँदै जाने कुरा पनि हामीले चाहिँ यहाँ निबन्धमा देख्न पाउँछौँ। त किनभने मान्छेको चाहिँ जस्तो अहिले हामी वैज्ञानिक युग भनेर भन्छौँ, वैज्ञानिकमा नयाँ नयाँ प्रकारका आविष्कारहरू भएका छन्। ती नयाँ आविष्कारले गर्दा हाम्रो जीवनशैली नै परिवर्तन भएको छ। त हिजोको जस्तो जीवनशैली त आज हामी चाहिँ जिउन सक्दैनौँ। त्यस कारणले गर्दा ती नयाँ जुन वैज्ञानिक आविष्कारहरू छन्, चिन्तनहरू छन्, विचारहरू छन्, त्यसले चाहिँ एउटा नयाँ खालको चाहिँ संस्कृतिको विकास गर्यो, नयाँ चिन्तनको विकास गर्यो। त त्यसैले गर्दाखेरिमा के छ, हाम्रो आवश्यकताहरू पनि हिजोका दिनभन्दा आज फरक हुँदै गए। फरक खालका आवश्यकता पुरा गर्नका लागि फरक खालका चिन्तनहरू, फरक खालका व्यवहारहरू हामीले चाहिँ हैन नयाँ चाहिँ सृजना गर्नुपर्ने कुराहरू भए। त त्यस कारणले गर्दाखेरिमा के भयो त, परम्परागत रूपमा हाम्रा पिता पुर्खाले निर्माण गरेका संस्कृतिहरू बिस्तारै परिमार्जित हुँदै गए, त्यसले चाहिँ परिमार्जन हैन परिवर्तन हुँदै गए, अनि आएर परिष्कृत हुँदै गए ती चाहिँ। र जुन संस्कृति समाजको विकासमा अवरोधको रूपमा सृजना भए ती संस्कृतिहरू चाहिँ लोप भएर गए, हराएर गए तिनीहरू चाहिँ। र जुन संस्कृति चाहिँ हैन समय सापेक्ष चाहिँ यसरी हामीले परिमार्जित गर्दै लान सक्यौँ, ती संस्कृतिहरू चाहिँ परिमार्जित हुँदै विकसित हुँदै आजको अवस्थामा चाहिँ आइपुगेका हुन्। त्यस कारणले संस्कृति भनेको जहिले पनि के हुनुपर्छ त, समाज सापेक्ष हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ। समाज र समय सापेक्ष त्यसलाई हामीले परिमार्जन गर्दै लैजान सक्नुपर्छ, अनि मात्रै त्यो संस्कृतिले चाहिँ निरन्तरता पाउँछ। र जुन संस्कृति समाजको विकासको लागि, एकताको लागि, समानताको लागि अवरोध सृजना गर्छ, त्यस्ता खालका संस्कृतिहरू चाहिँ के हुन्छ त, हराएर जान्छन्, लोप भएर जान्छन्। त नेपाली संस्कृति भनेको नै विविधताको संस्कृति हो हैन। विविधता नेपाली संस्कृति भन्छौँ नि हामी। कुन हो त नेपाली संस्कृति? के हो त नेपाली संस्कृति भनेको? नेपाली संस्कृति विविधताको संस्कृति। किन विविधताको संस्कृति भन्दा नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हैन। विभिन्न जातका मान्छेहरू बसोबास गर्छन्। 125 लगभग जातका मान्छे बसोबास गर्छन् यहाँ चाहिँ। त भनेपछि ती सबै जातको आफ्नै संस्कृति छ हैन। र ती सबै जातको संस्कृति, सबै जातिका संस्कृतिहरूको समष्टिगत रूप भनेको नेपाली संस्कृति। ती सबै जातिहरू नेपाली हौ नि हामी चाहिँ नि। त्यस कारणले गर्दाखेरिमा नेपाली संस्कृति भनेको ती सबै जातका, ती सबै भाषा बोल्ने, ती सबै क्षेत्रमा हिमाल, पहाड, तराई अथवा पूर्व मेची, महाकाली हरेक ठाउँमा बसोबास गर्ने सबै नेपालीहरूको संस्कृतिको समष्टिगत रूप भनेको नै नेपाली संस्कृति हो हैन। त्यसकारण नेपाली संस्कृति भनेको कुनै एउटै छुट्टै जातको, एउटा धर्म मान्ने हैन, एउटा क्षेत्र विशेषमा बसोबास गर्ने मान्छेहरूको संस्कृति मात्रै होइन। त्यसैले नेपाली संस्कृतिको संरक्षण गर्नु भनेको नेपालमा विकसित भएका, सबै क्षेत्रमा विकसित भएका सबै संस्कृतिहरूको चाहिँ नि संरक्षण गर्नु र जोगाउनु हो भन्ने अर्थमा हामीले यसलाई चाहिँ बुझ्नुपर्छ। त त्यसैले गर्दाखेरिमा नेपाली संस्कृति भनेको नै विविधताको संस्कृति हो। अनि खास गरी नेपाली संस्कृति भनेको हिन्दू र बौद्ध संस्कृतिको उद्गम स्थल हो नेपाल चाहिँ। अनि हिन्दू संस्कृतिको पनि उद्गम स्थल नेपाल, बौद्ध संस्कृतिको पनि उद्गम स्थल नेपाल नै हो। त्यसकारणले चाहिँ हिन्दू र बौद्ध संस्कृति हैन एक आपसमा चाहिँ एकदम मिल्दोजुल्दो खालको पनि छ। एक आपसमा परिमार्जित गरेर हामीले चाहिँ एक आपसमा पहिलेदेखि मिल्दै बसोबास गर्दै आइराखेको पनि हो हामीहरू नेपालीहरू चाहिँ। त्यसबाहेक अन्य जात, भाषा, धर्म मान्ने जति पनि मान्छेहरू छन् ती सबै मान्छेहरूलाई सहिष्णुताका आधारमा हैन, धार्मिक समानताका आधारमा चाहिँ हामीले एक आपसमा सम्मान गर्दै, हातेमालो गर्दै अगाडि बढिराखेको अवस्था हो नेपाल। त्यसकारणले नेपालमा संस्कृतिका नाममा, धर्मका नाममा त्यस्तो खालको युद्ध भएको, द्वन्द्व भएको हामीले इतिहास देखेका छैनौँ नि यहाँ चाहिँ हैन। त्यो एउटा सहिष्णुता हामीले जुन निर्माण गर्न सक्यौँ, त्यो नै नेपालको एउटा विशिष्ट संस्कृति हो हैन। सबै जात, भाषा, धर्म मान्ने मान्छेहरूलाई चाहिँ एकताबद्ध गरेर हैन र सबैले सबैलाई सम्मान गरेर अगाडि बढाउने जुन प्रकारको संस्कृतिको हामीले विकास गर्यौँ, त्यो नै वास्तवमा नेपाली संस्कृति हो र नेपालीहरूको चाहिँ पहिचान हो। र यो नेपाली संस्कृतिलाई हामीले चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ। त सबै धर्म, जात जाति, भाषा, भौगोलिक क्षेत्र आदिको योग नै नेपाली संस्कृतिको साझा रूप हो। मैले अघि नै भनिसकेँ, हामी विभिन्न धर्म मान्छौँ, नेपालमा बसोबास गर्ने मान्छेहरू। यी सबै धर्म मान्ने मान्छेहरूको फरक फरक संस्कृति छन्। ती सबै फरक फरक संस्कृतिको समष्टिगत रूप भनेको नेपाली संस्कृति हो। त्यस्तै गरेर विभिन्न जात जाति छौँ हामी, फरक फरक भाषा बोल्छौँ हामी, फरक फरक भौगोलिक क्षेत्रमा बसोबास गर्छौँ हामी। त भौगोलिक क्षेत्र फरक भएअनुसार हाम्रो लवाई खवाई फरक हुन्छ, खानपान फरक हुन्छ हाम्रो हैन, संस्कार संस्कृति चाडपर्वहरू फरक फरक हुन्छन् हाम्रा चाहिँ हो। त यो कारणले गर्दाखेरिमा यो
जुन जातीय विविधता छ, धार्मिक विविधता छ, सांस्कृतिक विविधता छ अनि भौगोलिक विविधता छ, यो विविधताले गर्दाखेरि हामीमा के भयो त सांस्कृतिक विविधता पनि विकास भयो। त त्यसकारणले गर्दाखेरिमा यी सबै क्षेत्रको चाहिँ नि हैन संस्कृतिहरूको समष्टिगत यो रूप भनेको नै नेपाली संस्कृति हो। त्यसकारणले नेपाली संस्कृति भनेको कुनै एउटा विषयवस्तु होइन, सानो विषयवस्तु होइन, सीमित विषयवस्तु होइन, यो समग्र हो। सबै नेपाली संस्कृति अन्तर्गत सबै भाषाको विकास हुनुपर्छ, संरक्षण हुनुपर्छ, सबै चाहिँ नि वेशभूषाहरूको संरक्षण हुनुपर्छ हैन, सबै चाडपर्वहरूको चाहिँ संरक्षण हुनुपर्छ हैन। त्यसो भयो भने मात्रै हामी सबै नेपाली संस्कृतिभित्र चाहिँ अटाउन पनि सक्छौँ र अनेकतामा एकता भन्ने जुन भावना छ त्यो भावनालाई अझ बलियो, अझ सुदृढ चाहिँ हामी बनाउन सक्छौँ। त नेपाली संस्कृतिका कुरा गर्दाखेरिमा चाहिँ नि जस्तो देउडा भन्छौँ हामी पश्चिमतिर चाहिँ नि हैन, नाचिने गाइने चाहिँ एउटा छ। त्यस्तै गौरा छ पश्चिमतिरको, लाखे नाच भन्ने छ चाहिँ हाम्रो चाहिँ काठमाडौँ उपत्यकाको, सेलो भन्ने छ हाम्रो चाहिँ पहाडी क्षेत्रहरूमा चाहिँ मारुनी भयो, चुड्का भयो, रोदी भयो, ख्याली, यी पहाडी क्षेत्रहरूमा चाहिँ प्रचलित चाहिँ विभिन्न नाचहरू हुन्, विभिन्न चाहिँ गीतहरू हुन्। त्यस्तै गरेर धान नाच जुन तराई क्षेत्रतिर माघी, होली जस्ता पर्वहरू, साकेला यी तराई क्षेत्रतिर मनाइने हुन्। देउसी भैलो नेपाल अधिराज्यभर चाहिँ हामीले चाहिँ सबै चाहिँ क्षेत्रहरूमा मनाइन्छ। त्यस्तै गरेर विभिन्न प्रकारका जात्राहरू काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँहरूमा ठुला ठुला जात्राहरू मनाइन्छन्। यी सबैको समष्टिगत रूप भनेको के हो त नेपाली संस्कृति हो हैन। यी सबै चिज अटाउनुपर्छ नेपाली संस्कृतिमा चाहिँ। हिमाल पहाड तराई क्षेत्रगत हिसाबले, मेचीदेखि महाकालीसम्म हैन क्षेत्रगत हिसाबले, त्यस्तै गरेर चाहिँ विभिन्न भाषा, धर्म, जात यी सबैका फरक फरक जुन चाहिँ संस्कृतिहरू छन्, परम्पराहरू छन्, रहनसहनहरू छन्, चाडपर्वहरू छन् हैन, जात्रा मेलाहरू छन्, यी सम्पूर्ण चिजलाई चाहिँ हामीले नेपाली संस्कृतिको रूपमा चाहिँ बुझ्नुपर्छ र त्यही रूपमा हामीले यसलाई अवलम्बन गर्नुपर्छ अनि आएर चाहिँ विकास गर्नुपर्छ। अब अनेकतामा एकता र सहिष्णुता नै नेपाली संस्कृतिको मूल विशेषता हो हैन। हामीले अनेकताको चर्चा गऱ्यौँ, अनेक जात, भाषा, धर्म मान्ने मान्छेहरू छौँ हामी चाहिँ नि। यी सबैका आफ्नै चाडपर्वहरू छन्, आफ्नै सांस्कृतिक परम्पराहरू छन्, आफ्नै प्रकारका रीतिरिवाजहरू छन् हैन। हो त्यसैले गर्दाखेरिमा के भनियो त अनेकता विविधता भयो त्यो चाहिँ। अनि त्यो विविधताभित्रको चाहिँ के छ त एकता र सहिष्णुता। सहिष्णुता भनेको एकले अर्कालाई सम्मान गर्ने, आदर गर्ने जुन परिपाटी छ त्यसलाई हामी चाहिँ भन्छौँ। जब हामीले एउटा संस्कृति मान्ने मान्छे, एउटा धर्म मान्ने मान्छेले अर्को संस्कृति अर्को धर्म मान्ने मान्छेलाई हामीले आदर सम्मान गर्छौँ, त्यहाँ के हुन्छ त सहिष्णुता, एकताको भाव पैदा हुन्छ, सम्मानको भाव पैदा हुन्छ त्यहाँनिर चाहिँ। तर जब एउटा संस्कृति अथवा धर्म मान्ने मान्छेले अर्को संस्कृति वा धर्म मान्ने मान्छेलाई हामी हेला गर्छौँ, घृणा गर्छौँ, छिसी दूर दूर गर्छौँ अनि त्यहाँ के हुन्छ त एकता पैदा हुँदैन त्यहाँ चाहिँ। त्यसले द्वन्द्व सिर्जना गर्छ त्यसले गर्दाखेरिमा चाहिँ होइन। त्यसकारणले नेपाली संस्कृतिको मूल आधार भनेकै के हो त अनेकतामा एकता र सहिष्णुता, मेलमिलाप हैन, एकअर्काप्रतिको सम्मान, यो नै नेपाली संस्कृतिको मूल विशेषता हो। यो विशेषतालाई हामीले बिर्सनु हुँदैन। त्यस्तै गरेर आमा बुबा गुरु र पाहुनाहरूलाई देवता सरह मान्ने जुन नेपाली संस्कृति छ यो अत्यन्त अनुकरणीय संस्कृति छ हैन। त्यस्तै गरेर चाहिँ नि अर्म पर्म सरसहयोगको नेपाली संस्कृतिको विशेषता हो हैन। एक आपसमा आवश्यक पर्दाखेरिमा चाहिँ सहयोग गर्ने, अर्को एउटाको काममा चाहिँ सबैले मिलेर मद्दत गर्ने, अत्यन्त अप्ठ्यारो परेको अवस्थामा चाहिँ हैन। त्यस्तै गरेर सरसहयोग त्यो चाहिँ पैसाको होस् अथवा अन्य चाहिँ एक प्रकारका कामको सरसहयोगहरू होस्। त्यस्तै गरेर चाहिँ समूहमा रमाउने, समूहमा बस्ने, विभिन्न जात्राहरू मेलाहरू गर्ने हैन। त्यस्तै गरेर चाहिँ नि अब के अरे बर पिपलहरू रोप्ने शीतलताका लागि एउटा महत्त्वपूर्ण कार्य हो नि। किनभने त्यो बर पिपल रोप्ने पनि एकजनाको फाइदाको लागि होइन नि। यो चाहिँ प्रायः बाटोहरूमा होइन बर पिपलहरू रोप्ने चलन छ। किनभने बाटो हिँड्ने बटुवाहरू लामो बाटो हिँडेको हुन्छ, थाकेको हुन्छ, घामले पोलेको हुन्छ, त्यस्तो अवस्थामा बिचमा चाहिँ चौताराहरूमा बस्ने, त्यो चौताराहरूमा धारा निर्माण गरिएको हुन्छ, धारामा चिसो पानी खान पाउने उनीहरूले चाहिँ यो त सबैको हितको लागि हो नि। सर्वजन हिताय भन्छ। त्यस कारणले गर्दाखेरि सबैको लोकहितको लागि, लोकको हितको लागि गरिने जुन कार्यहरू हुन्छन् यी कार्यहरू भनेका हाम्रा संस्कृतिका विशिष्ट नमुनाहरू यिनीहरू छन् हैन। त्यस्तै गरेर चाहिँ भारी बिसाउनका लागि चौताराहरू निर्माण गर्ने, बास बस्नका लागि पाटी पौवा जस्तो पहिलेको चलन अहिलेको आवश्यकता भएन। पहिले त आजभोलि यस्तो होटलहरू बजारहरू यस्तो त हुँदैन थियो, खाने बस्ने ठाउँहरू त थिएन पहिले चाहिँ हैन। मान्छे चाहिँ महिनौसम्म हिँड्नु पर्थ्यो एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिमा चाहिँ तीर्थयात्रा गर्दा होस्, आफन्तलाई भेट्दाखेरिमा होस्, बसोबास गर्ने ठाउँ हुन्थेन। त्यस्तो अवस्थामा बाटोको बिचमा चाहिँ पौवाहरू पाटीहरू निर्माण गरिन्थ्यो जहाँ मान्छेले रात बिताउने आराम गर्ने, खानपान गर्ने त्यो एउटा व्यवस्था चाहिँ हुन्थ्यो नि त हैन। अब यी जस्ता चिजहरू छन्। यी सबै भनेका सामाजिक कार्य हुन्, धार्मिक कार्य हुने चाहिँ नि।
पार्टी पौवा जस्ता चाहिँ नि निर्माण गर्ने, त्यस्तै गरेर सेवाको भावना र सर्वै भवन्तु सुखी न। अर्को नेपाली संस्कृतिको महत्त्वपूर्ण पक्ष भनेको के त? सबैजना सुखी हुनुपर्छ है। त्यसकारणले संस्कृतिमा भनिएको छ सर्वे भवन्तु सुखी न। एकजना मात्रै सुखी हुने होइन, एकजना मात्रै सम्पन्न हुने होइन, सबै मान्छे समाजका चाहिँ सुखी हुनुपर्छ, सम्पन्न हुनुपर्छ भन्ने खालको एउटा उदार महान भावना चाहिँ नि हाम्रो जुन नेपाली संस्कृतिमा छ, यो असाध्यै महत्त्वपूर्ण पक्ष हो नेपाली संस्कृतिको। यस्ता पक्षलाई हामीले जोगाउनुपर्छ। यही पक्ष, यही बाटोमा हामी चाहिँ निरन्तर अगाडि बढ्यौँ भने अनि विश्व बन्धुत्वको भावनाको विकास हुन्छ। किन संसारमा बस्ने हामी सबै मानिस सुखी हुनुपर्छ, सबै हाम्रो आफन्त हुन्, हाम्रा दाजुभाइहरू हुन् भन्ने भावनाको हामीले विकास गर्न सक्यौँ भने मात्रै हाम्रो बिचमा एकता हुन्छ, भाइचारा हुन्छ, शान्ति हुन्छ, मेलमिलाप हुन्छ। यसबाट मात्रै हामी चाहिँ एकताबद्ध भएर चाहिँ अगाडि बढ्न सक्छौँ। त कतिपय अवस्थामा संस्कृतिका नाममा अन्धविश्वास, विभेद, शोषण, उत्पीडन, दाइजो तिलक, छुवाछुत, बलि प्रथा, छाउपडी जस्ता विकृतिहरूले प्रश्रय पाइरहेकोले यस्ता विकृतिहरूलाई चाहिँ हटाइनुपर्ने आवश्यकता अर्को छ एउटा महत्त्वपूर्ण होइन। संस्कृति हामी भनेको हामीले के भन्यौँ त भन्दा परम्परादेखि हाम्रा पितापुर्खाले चलाएका नियमहरू, कानुनहरू, व्यवस्थाहरू भनेर चाहिँ हामीले भन्यौँ होइन। ती व्यवस्थाहरू के छ त? सबै राम्रा छैनन्। कि तत्कालीन समाजमा सायद आवश्यकता थियो, त्यो आवश्यकता परिपूर्ति गर्नका लागि ती खालका नियमहरू बने। तर अहिले समयको चाहिँ परिवर्तनसँगै के भयो त? त्यस्ता केही संस्कृतिहरू केमा परिणत भए त? विकृतिमा परिणत भए होइन। जस्तो विकृतिमा परिणत भएको भनेको जस्तो अन्याय, अत्याचार गर्ने, त्यो जातीय हिसाबमा ठुलो सानो भनेर हेला गर्ने होइन खालका चाहिँ परिपाटी, त्यसैको आधारमा चाहिँ शोषण गर्ने, उत्पीडनमा पार्ने, त्यस्तै दाइजोको नाममा चाहिँ नि होइन मान्छेलाई चाहिँ दुःख दिने, विवाहमा चाहिँ नि अहिले दाइजोको कारणले गर्दा के भयो त भन्दा विवाहमा गरिब मान्छेका चाहिँ छोराछोरीलाई विवाह गर्न मुस्किल भयो नि त, गाह्रो भयो त। त्यसले गर्दाखेरि त्यसले त सामाजिक विभेद, समाजमा चाहिँ एउटा चाहिँ स्थिरता त सिर्जना गरेन, त्यसले चाहिँ समाजमा विभेद सिर्जना गर्यो। त्यस कारणले गर्दाखेरिमा त्यस्तै गरेर छुवाछुत प्रथा होइन, ठुलो जात र सानो जात भनेर विभाजन गर्ने, ठुलो जातले सानो जातलाई छुन नहुने, घरमा जान नहुने, यसले त सामाजिक विभेद सिर्जना गर्यो नि। यसले हाम्रो बिचमा एकता सिर्जना गरेन नि यस्ता कुराहरूले चाहिँ होइन। त्यस कारणले गर्दा यी चिजहरूको चाहिँ अन्त्य हुनुपर्छ। यी भनेका चाहिँ संस्कृतिको नाममा भएका विकृतिहरू हुन् यस्ता चिजहरू भनेका। त्यस्तै गरेर बलि प्रथा पनि अहिले पछिल्लो समयमा होइन मान्छेले आफूलाई चाहिँ आफ्नो चाहिँ पेट भर्नका लागि भनेर विभिन्न जनावरहरूलाई चाहिँ काट्ने, मार्ने, देवी देवतालाई चढाउने नाममा चाहिँ यो पनि एउटा एक प्रकारले विकृतिको रूपमा चाहिँ विकास भएको छ होइन। त्यस कारणले यी चिजहरू भए। त्यस्तै गरेर छाउपडी जस्ता प्रथाहरू नेपालको चाहिँ जुन पहाडी क्षेत्रहरूमा चाहिँ होइन महिलाहरूले चाहिँ त्यो के भन्छ 2-3 दिनसम्म चाहिँ अलग्गै चाहिँ गोठमा गएर बस्नुपर्ने, त्यहाँ गोठमा बस्दाखेरि कतिपय अवस्थामा चाहिँ होइन बलात्कारको शिकार हुनुपर्ने, कतिपय अवस्थामा जङ्गली जनावरहरूको आक्रमण चाहिँ त्यस्तै गरेर मानसिक रूपमा उनीहरू तनावमा, त्रासमा रहनुपर्ने, यस्ता खालका जुन अवस्थाहरू सृजना भयो नि त। यसले त समाजको हित गरेन, यसले त व्यक्तिको हित गरेन होइन। त त्यसैले गर्दाखेरिमा जुन संस्कृतिले भनेर हामीले निर्माण गरेका छौँ त्यो संस्कृतिले व्यक्तिको हित गर्दैन, समाजको हित गर्दैन, समाजमा विभेद सिर्जना गर्छ, समाजमा अपमान सिर्जना गर्छ भने त्यस्ता खालका संस्कृतिहरू चाहिँ के छ त? ती विकृति हुन्। त्यस्ता विकृतिलाई हामीले बिस्तारै हटाउँदै जानुपर्छ, परिमार्जन गर्दै जानुपर्छ, अनि मात्रै हामी सही दिशामा अगाडि बढ्न सक्छौँ र हाम्रो संस्कृतिलाई संरक्षण गर्न सक्छौँ। त चाडपर्व, विवाह, व्रतबन्ध जस्ता उत्सवहरूमा चाहिँ अनावश्यक खर्च गर्ने अर्को खालको परिपाटी, यो पनि एउटा विकृति हो होइन। अहिले पछिल्लो समयमा देखिएको सबभन्दा ठुलो विकृति नै यही मान्नुपर्छ अहिले चाहिँ होइन। किनभने समाजमा गरिब मान्छेहरू पनि छन्, ठुलो सङ्ख्यामा गरिब मान्छेहरू छन्। त त्यसले गर्दाखेरिमा धनी बानीहरूले चाहिँ विवाह व्रतबन्धमा ठुल्ठुलो चाहिँ अनावश्यक खर्चहरू गर्ने गरिदिँदाखेरिमा त्यसको प्रत्यक्ष असर के छ त? गरिब वर्गलाई परिराखेको छ। उनीहरूले त्यो विवाह उत्सव चाहिँ व्रतबन्ध गर्नै नसक्ने अवस्था। संस्कार हो नि, एउटा संस्कृति हो नि, तर त्यो संस्कृति गर्नै नसक्ने आर्थिक कारणले गर्दाखेरिमा अनि यस्ता खालका अवस्थाहरू सिर्जना भएका छन्। त्यस्तै गरेर चाहिँ जुवा तास खेल्ने होइन खालको चाहिँ मादक पदार्थ सेवन गर्ने, विभिन्न पर्वको नाममा, विभिन्न चाहिँ उसको नाममा चाहिँ जस्तो शिवरात्रि भन्यो, शिवरात्रिमा के छ त? भाङ खाने नाममा चाहिँ विभिन्न प्रकारका चाहिँ अब यो लागु पदार्थहरूको चाहिँ ओसार पसार गर्ने, प्रयोग गर्ने होइन। त्यस्तै गरेर चाहिँ विभिन्न पर्व तिहारको नाममा चाहिँ जुवाहरू खेल्ने, तास खेल्ने, धन सम्पत्ति होइन ठुलो चाहिँ फजुल चाहिँ खर्च गर्ने, यी खालका विकृतिहरू चाहिँ जुन हाम्रो चाहिँ समाजमा छन् यस्ता चिजहरूलाई पनि हामीले बिस्तारै चाहिँ निरुत्साह गर्नुपर्छ अनि यसलाई चाहिँ कम गर्दै लैजानुपर्छ। किनभने यी संस्कृति होइन विकृति हुने चाहिँ तडक भडक सिर्जना गर्ने कुराहरू हुन्छ नि होइन। यसले गर्दाखेरिमा के छ त? समाजमा कहिले पनि एकता सिर्जना गर्दैन, समाजमा विखण्डन सिर्जना गर्छ यसले चाहिँ होइन। समाजमा शान्ति होइन अशान्ति सिर्जना गर्छ यस्ता क्रियाकलापले। त त्यसैले गर्दाखेरिमा चाहिँ नि यस्ता खालका विकृतिलाई हामीले हटाउँदै सबैले चाहिँ हाम्रा मौलिक र राम्रा संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्दै जाने र यस्ता विकृतिहरूलाई चाहिँ हटाउँदै जाने गर्दै गयौँ भने हाम्रो संस्कृति परिमार्जित हुँदै जान्छ, विकसित हुँदै जान्छ, अनुकरणीय बन्दै जान्छ र सम्पूर्ण विश्वको लागि चाहिँ एउटा मार्गनिर्देशक संस्कृतिको रूपमा चाहिँ हामीले हाम्रो संस्कृतिलाई विकसित गर्न सक्छौँ। त यसतर्फ हामी सबै नेपालीहरू सचेत हुनुपर्छ
जागरुक हुनुपर्छ। सबैले आफ्नो संस्कृतिलाई संरक्षण गर्नुपर्छ, आफ्ना संस्कृतिका राम्रा पक्षहरूलाई विकसित गर्दै लैजानुपर्छ र आफ्नो संस्कृतिमा भएका नराम्रा विकृत पक्षहरूलाई बिस्तारै चाहिँ हटाउँदै लैजानुपर्छ र राम्रा संस्कृतिलाई सबैले अवलम्बन गर्ने, कुनै एउटा संस्कृतिमा भएको, कुनै एउटा जातीय अथवा क्षेत्रीय संस्कृतिमा भएका राम्रा कुराहरूलाई सबैले अवलम्बन गर्दै लैजाने र त्यहाँ भएका चाहिँ जुन नराम्रा विकृतिहरू छन् त्यसलाई सबैले चाहिँ त्यसलाई चाहिँ हटाउँदै लैजाने गर्दै गयौँ भने एउटा विशिष्ट प्रकारको संस्कृति हामीले चाहिँ निर्माण गर्न सक्छौँ र विश्वलाई चाहिँ एउटा मार्गनिर्देशन असल संस्कृतिका माध्यमबाट हामीले चाहिँ मार्गनिर्देशन गर्न सक्छौँ। त्यसकारणले विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ जुन नेपाली संस्कृति अथवा हाम्रो संस्कृति भनेर भनेका छौँ, यो नेपाली संस्कृति भनेको विविधताको संस्कृति हो, विविधतामा एकताको चाहिँ संस्कृति हो, सहिष्णुताको संस्कृति हो हैन, सबैलाई सम्मान गर्ने संस्कृति हो हैन, सबैलाई सही बाटोमा हिँडाउने संस्कृति हो हाम्रो चाहिँ, एकताबद्ध गराउने संस्कृति हो हैन, शान्ति स्थापना गर्ने चाहिँ हाम्रो परिपाटी नै हाम्रो चाहिँ मूल संस्कृति हो। त्यसकारणले यी विषयवस्तुलाई ख्याल गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने हाम्रो संस्कृतिलाई पनि हामी संरक्षण गर्न सक्छौँ, हामी सम्पूर्ण नेपालीहरू एकताबद्ध हुन सक्छौँ र एकताबद्ध भएर चाहिँ राष्ट्र निर्माणको अभियानमा हामी लाग्न सक्छौँ, जुट्न सक्छौँ हैन। यही नै हामीले हाम्रो संस्कृतिबाट चाहिँ सिक्ने विषयवस्तु हो। त विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ हाम्रो संस्कृतिको बारेमा चाहिँ अध्ययन गऱ्यौँ र यही संस्कृतिलाई हामीले चाहिँ अवलम्बन गर्नुपर्छ र यसलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्दै आजको कक्षा चाहिँ यही समाप्त हुन्छ। बाँकी अर्को कक्षामा हामी गर्नेछौँ। धन्यवाद।